हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म दिवा भट्टराई उपस्थित भएको छु। कार्यक्रममा आज हामी परराष्ट्र मामिलाका विज्ञ प्राध्यापक डाक्टर समुराम सिमखडासँग कूटनीतिक आचार संहिताका सन्दर्भमा कुराकानी गर्नेछौ। कार्यक्रम सुन्दै जाँदा उठेका विषयमा तपाईँलाई कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0154 41905 टिपाउन सक्नुहुनेछ अथवा रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको स्थानमा कमेन्ट गरेर भए पनि प्रश्न टिपाउन सक्नुहुनेछ। निर्वाचनको आवधिक निर्वाचन मुलुकमा सकिसकेपछि मुलुक अहिले सरकार बन्ने अवस्थामा छ। अन्य मुलुकका राजदूतको भेटघाट पनि यस क्रमसँगै बाक्लिएको छ। परराष्ट्र मन्त्रालयका प्रतिनिधिको अनुपस्थितिमा भएका भेटघाटमा कस्ता सहमति गफ छलफल भयो भन्ने कुनै अभिलेख नै नहुने परिपाटी पुनः दोहोरिएका छन्। कुनै पनि राजनीतिक दलका जिम्मेवार प्रतिनिधि वा प्रमुखले राज्यका जिम्मेवार व्यक्तिले विदेशी प्रतिनिधिसँगको भेटलाई व्यवस्थित एकद्वारको तथा अनावश्यक विवादबाट बस्न पनि परराष्ट्र माथ जानु सजिलो देखिन्छ। यद्यपि सो व्यवस्थालाई बेवास्ता गर्दै राजनैतिक दलका शीर्ष नेताहरू भट्टाभट भेटघाटमा व्यस्त छन्। यसै सेरोफेरोमा रहेर आज हामी संयुक्त राष्ट्रसंघका लागि नेपालका पूर्व स्थायी प्रतिनिधि तथा स्विजरल्याण्डका लागि नेपालका पूर्व राजदूत प्राध्यापक डाक्टर समुराम सिमखडासँग कुराकानी गर्दैछौ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर सिमखडा नमस्कार, यहाँलाई स्वागत छ। डाक्टर सिमखडा, हामी उहाँसँग कुराकानीको प्रयास गरिरहेका छौं। श्रोता, मैले तपाईँलाई यसअघि नै जानकारी दिए, आम निर्वाचनको नतिजा औपचारिक रूपमा सार्वजनिक नहुँदै र त्यस पछाडि पनि कूटनीतिक नियोगका प्रमुखहरूले भेटघाट बाक्लो बनाएका छन्। भारतीय राजदूत नवीन श्रीवास्तवले मुख्य दलका शीर्ष नेताहरूसँग भेटवार्ता तीव्र बनाउनुभयो। त्यसै गरी अमेरिकी राजदूत जिन थम्सनले पनि नेताहरूसँग भेटवार्ता गर्नुभयो, तर भेटवार्ताका क्रममा कुनै आचार संहिता पालना गरिएन। भारतीय राजदूत श्रीवास्तवले निर्वाचनको दिनभित्र प्रधानमन्त्री श्रीवास्तवले चाहिँ 10 दिनको समयभित्र प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवादेखि एमाले अध्यक्ष माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग समेत भेटवार्ता गर्नुभयो। यसै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौ। डाक्टर सिमखडा हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ। श्रोता, हामी उहाँसँग सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौं। टेलिफोनमा केही समस्या आए जस्तो देखिन्छ, हामी उहाँसँग सम्पर्क स्थापित भएपछि कुराकानीलाई निरन्तरता दिनेछौ। जस्तो मंगसिर 11 देउबालाई बालुवाटारमा, दाहाललाई उहाँकै निवास खुमलटारमा पुगेर श्रीवास्तवले भेट्नु भयो भने ओलीलाई पनि बालकोट पुगेरै भेट्नु भएको थियो। 72 सालको संविधान निर्माणका बेला सक्रिय तत्कालीन राजदूत रंजित रेकी झल्कुमा श्रीवास्तवले नेताहरू भेटवार्ता गरिरहे जस्तो देखिन्छ। नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनले पनि एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पार्टी कार्यालयमा पुगेर भेट गर्नुभयो। भेटवार्तामा राजदूतहरूले निर्वाचन सम्पन्न गरेको र जित हासिल गरेकोमा व्यक्तिगत रूपमा शीर्ष नेतालाई बधाई दिएको भनेर त्यहाँका सचिवालयले दावी गरेका छन्। तर परराष्ट्र मन्त्रालयले जारी गरेको कूटनैतिक आचार संहिता 2068 अनुसार परराष्ट्र मामिलामा परराष्ट्र मन्त्रालयलाई यस्ता भेटघाटबारे जानकारी दिनु पर्ने, टिपोटका लागि एक अधिकृत राख्नुपर्ने प्रावधानको पालना भएको देखिँदैन। यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौ। श्रोता, डाक्टर सिमखडासँग हामीले सम्पर्क स्थापित गर्ने प्रयास गरेका छौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको प्राविधिक साथीले जानकारी दिनुभएको छ। डाक्टर सिमखडा, स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार। हामीले सम्पर्क स्थापित गर्ने प्रयास गर्दा केही ढिलो भयो। हामी नयाँ सरकार गठनको प्रक्रियामा अघि बढ़िरहँदा राजनीतिक दलले कूटनीतिक भेटघाट गर्नु सामान्य हो अहिले? होइन, अब विदेशी राजदूतहरूले नेपालमा अहिले विकसित घटनाक्रम र भोलि गएर कस्तो किसिमको राजनीतिक माहौल बन्छ, सरकार कस्तो बन्छ भन्ने कुरामा चासो राख्नु स्वाभाविक हो। तर अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ हाम्रो नेतृत्व, हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो आफ्नो आन्तरिक कुरा भयो। कूटनीतिक आचार संहिता पालना नगरेको या गरेको बारेमा चाहिँ निरीक्षण कसले गर्नुपर्ने, यो सामान्य जानकारी पनि दिनुहोस् न। होइन, अब कूटनीतिक आचार संहिताको कूटनीतिक मर्यादाको एउटा दुईटा पाटो हुन्छ। हेर्नुहोस्, एउटा चाहिँ नि नितान्त प्राविधिक के भनेदेखि आचार संहिताको प्रक्रिया हुन्छ, अर्को एउटा परम्परा हुन्छ। अब त्यसले गर्दाखेरि तपाईँको हाम्रो यहाँको परम्परा त तपाईँलाई थाहा छ नै छ, होइन के भने नर्मल कूटनीतिक आचार संहितामा राजदूतहरूले हाम्रा उच्चतम
नेतृत्वलाई जति बेला मन लाग्यो त्यति बेला भेट्ने आचार संहिताभित्र त पर्दैन. तर के भनेदेखि हाम्रो परम्परा कस्तो छ भनेदेखि जसलाई जति बेला मन लाग्यो, यहाँ त विदेशी राजदूतहरूको त यस्तो हैकम छ कि जति बेला मन लाग्यो त्यति बेला भेट्न सक्छन्. त्यो हिसाबले हेर्दाखेरि अब अहिलेको जुन चर्चा तपाईँ गरिरहनु भएको छ त्यसलाई त्यसै रूपमा एउटा चाहिने आचार संहिताको पाटो र अर्को चाहिँ हाम्रो परम्पराको पाटोबाट हेर्नु. जस्तो सञ्चार माध्यमले चाहिँ विभिन्न समयमा खबरदारी गरिरहेको हुन्छ यस्तो भयो भनेर त्यसलाई इङ्गित गरिरहेको हुन्छ, तर त्यो मापदण्ड त्यो आचार संहिता पालनाका निम्ति न राजनैतिक दलका तर्फबाट न परराष्ट्र मन्त्रालयका तर्फबाट एउटा देखिने गरी पहल भएको पाइन्छ. अब यसलाई चाहिँ सही ढङ्गमा अब नयाँ राजनीति अब नयाँ सरकार बन्ने टाइम छ, यो हाई टाइम होइन जब परिवर्तन गरौँ भनेर सक्नुपर्ने. यो हाई टाइम त अहिले हो र, यो तपाईँको मैले त यसबारेमा 46 सालदेखि लेख्दै आएको छु. 46 सालको परिवर्तनपछि नै हेर्नुहोस् सङ्क्रमणकालीन राजनीति र राजनीतिक नेतृत्वको सबभन्दा ठुलो दायित्व भने के हो भनेदेखि तात्कालिक सत्ता र शक्तिको केन्द्रित नभइकन भविष्यको लागि कस्तो चाहिने एउटा परम्परा बचाल्ने, कस्तो चाहिने व्यवस्था निर्माण गर्ने भन्ने हो. त्यतातिर त हाम्रो कहिले ध्यान गएको छ र, हाम्रो त ध्यान खालि तत्काल चाहिने शक्ति कसरी के गर्दाखेरि शक्तिमा आउन सकिन्छ र के गर्दाखेरि आफू सत्तामा टिकिन सकिन्छ भन्ने किसिमको जब सोच विकसित हुन्छ त्यसले गर्दाखेरि हुने त यस्तै माहौल न हो. मन्त्रालयले चाहिँ यो सन्दर्भमा चाहिँ हस्तक्षेप गर्न सक्छ कर्मचारी तन्त्रले अझ भन्नुपर्दा? होइन, अब कडाई गर्दाखेरि त सक्छ मन्त्रालयले, त चाहिने के भनेदेखि यो आचार संहिता उल्लङ्घन भयो भनेर राजदूतहरूलाई त नसिहतसम्म पनि दिन सक्छ नि. तर के भने त्यो त राजनीतिक नेतृत्वमा इच्छा शक्ति नभइकन जब एउटा राजदूतले प्रत्यक्ष रूपमा फोन गरेर हाम्रा सबैभन्दा उच्च नेतृत्वलाई नै भेट्न सक्छ भने परराष्ट्र मन्त्रालयले के गर्न सक्छ? परराष्ट्र मन्त्रालय त निरीह छ. अब यसको समाधानका लागि राजनीतिक दलका नेतृत्वलाई परिवर्तन कसरी गर्ने त, अब त्यसको उपाय के त? अब यसको उपाय भने हेर्नुहोस् अहिले तपाईँले खालि यसलाई चाहिने एकाङ्की रूपमा हेरेर हुँदैन. अहिलेको राजनीतिको तपाईँको परिदृश्य के हो भनेदेखि एउटा चाहिने पुराना राजनीतिक नेतृत्व र राजनीतिक पार्टीहरूलाई एक किसिमको अब यो नयाँ जुन किसिमको एउटा यङ पुस्ताले पुस्ताको आगमन भइरहेछ त्यसले गर्दाखेरि पुरानाहरूतर्फको एउटा साङ्केतिक असन्तुष्टि हो कि अघि मैले भने जस्तो के भनेदेखि एउटा नयाँ परम्परा एउटा राम्रो परम्परा राम्रो व्यवस्था निर्माण गर्नेतिर भन्दा तात्कालिक शक्ति र सत्ता केले गर्दा फेरि भारतीय राजदूतलाई खुसी बनाएर हुन्छ कि? किनभने यहाँ त हेर्नुहोस् यो नेपालमा हाम्रो भू राजनीतिक अवस्थितिका कारणले सबैको चासो छ र त्यसमा पनि खास गरेर ठुला शक्ति राष्ट्रहरूको छिमेकी राष्ट्र मित्र राष्ट्र भारत छिमेकी मित्र राष्ट्र चीन अब सीमा जोडिएका देशहरू भए त्यस्तै गरेर चाहिने विश्वको तपाईँ महाशक्ति राष्ट्र अमेरिका होइन उनीहरूको त चाहिने यहाँ के किसिमको राजनीतिक परिवेश निर्माण हुन्छ र त्यो आफ्नो अनुकूल बनोस् भन्ने चाहना राख्ने त स्वाभाविक हो नि. तर के भने त्यसलाई अघि नै मैले भने व्यवस्थापन कसरी गर्ने ताकि चाहिने हामी चाहिँ एक किसिमको विदेशी चलखेलको रङ्गमञ्च बन्दैनौँ, विदेशी हस्तक्षेपबाट हामी मुक्त हुन्छौँ र हामीले आफ्नो प्राथमिकता आफै निर्धारण गर्छौँ भन्ने किसिमको माहौल निर्माण गर्ने त हाम्रो राजनीतिक नेतृत्वको काम हो. त्यही नहुँदा फेरि अहिले यो चाहिने यत्रो एक किसिमको चुनौतीको रूपमा नयाँ एक किसिमको आइरहेछ भन्दाखेरि मैले यसलाई कसरी हेरेको छु भनेदेखि अहिले यसलाई चाहिने एक किसिमको खरे खोलामा बाढी आएको भने जस्तो पुराना राजनीतिक शक्ति र राजनीतिक नेतृत्व अझै पनि प्रमुख रूपमा उनीहरूलाई नै जनताले चुनेका छन् तर नयाँ शक्तिको पनि उदयमान भइरहेछ. त्यो कारण किनभने त्यो असन्तुष्टिका कारण न हो, त्यो असन्तुष्टिको अभिव्यक्ति हो एउटा. तर अब उहाँहरूले अहिले पनि यो कुरालाई बुझ्नु भएन भनेदेखि अब यो एक किसिमको मैले चाहिने खरे खोलामा भेल भोलि गएर के भने परम्परागत उहरूको विरुद्धमा असन्तुष्टि यसरी पोखिन सक्छ कि चाहिँ त्यो एउटा सुनामी भएर निक्लिन सक्छ. हेर्नुहोस् त्यसले गर्दाखेरि उहाँहरूले यो कुरालाई एउटा चेतावनीको रूपमा लिएर अब उपरान्त खालि चाहिने राजनीतिक शक्ति र सत्ता सत्ताको होडबाजीमा मात्रै नभइकन अब उपरान्त हामीले मिलेर
अहिले हेर्दाखेरि तिनवटा शक्ति नेपाली काङ्ग्रेस, एमाले र माओवादी त प्रमुख शक्तिको रूपमा त उनीहरू नै उदयमान भएको छन् भन्दाखेरि उनीहरूले चाहिने यो कुरा बुझेर, उनीहरूको नेतृत्वले यो कुरा बुझेर यदि अब हामी चाहिने यसलाई परिवर्तन जुन किसिमबाट जनताको आकाङ्क्षा हो तदनुरूप जान पर्यो भन्ने हो भने त यो सबै कुरामा स्पष्टता आइहाल्छ नि। कूटनीतिज्ञहरू जो भेट्न जान्छन् उनीहरू पनि आफ्नो भेटलाई सनसनीपूर्ण वा मिस्ट्री क्रिएट गर्नको लागि चाहिँ यो प्रक्रियामा जान चाहँदैनन् होइन। मैले अघि भने नि तपाईँको कुनै पनि देशको राजदूतले चुनाव यति भइसकेको केही समयपछि गएर आफ्नो बधाई दिउँ त्यहाँ के भइरहेछ, किन राजदूतको कर्तव्य भने नै के हो भनेदेखि अथवा राजदूतको काम नै के हो भने विभिन्न काममध्ये आफू के भने भएको देशमा के किसिमको घटना विकसित हुँदैछ र त्यसबाट भोलि आफ्नो उनीहरूको आफ्नो राष्ट्रिय हितलाई कसरी त्यसले प्रभावित गर्न सक्छ भन्ने कुराको आकलन गरेर आफ्नो देशलाई चाहिने प्रतिवेदन पठाउन त उनीहरूको राजदूतको त एउटा चाहिने कर्तव्य हो नि। त्यसले गर्दाखेरि उनीहरूले त के भनेदेखि अब त्यस्तो कुरामा चाहिने सर्वोत्कृष्ट सर्वोच्च नेतृत्वलाई भेटेरै के भनेदेखि उनीहरूसँग चाहिने यो कुरा छलफल गर्न पायो भने त त्योभन्दा राम्रो त उनीहरूको लागि के हुन्छ र उनीहरूको राम्रो त हो। तर हामीले चाहिँ के किसिमको सन्देश दिन चाहन्छौँ, हामीले चाहिने के किसिमको प्रवृत्ति प्रदर्शन गर्न चाहन्छौँ, हाम्रो चाहिने प्राथमिकता कहाँ छ भन्ने कुरा चाहिने हामीले आफूले निर्धारण गर्ने कुरा हो। हेर्नुहोस् अब परराष्ट्र मन्त्रालयको जिम्मेवारी कसले सम्हाल्ने र ती व्यक्तिले कसरी काम गर्छन् भन्नेले पनि यो परम्परामा परिवर्तन ल्याउन सक्छन्। अब ती व्यक्तिले जो चाहिँ परराष्ट्र मन्त्रालयको राजनीतिक नेतृत्वमा आउँछन् ती व्यक्तिले के गर्ने त यो परिवर्तन गर्न, ती व्यक्तिले केही गर्न सक्छन् त फेरि? अब ती व्यक्तिले त सकेदेखि त चाहिने के भने यो जुन आचार संहिता बारम्बार चर्चा हुन्छ प्रत्येक पटक त्यति लामो समयसम्म त्यो आचार संहितालाई सबैले फलो गरून् भनेर एक किसिमको स्ट्रिक्ट एउटा चाहिने डिसिप्लिन बनाउने हो। तर मैले तपाईँलाई भने जस्तो यो के भने हेर्नुहोस् परराष्ट्र नीति भनेको आन्तरिक नीति आन्तरिक राजनीतिको प्रतिबिम्ब हो क्या। आन्तरिक राजनीतिमा जबसम्म तपाईँको यो इच्छा शक्ति विकसित हुँदैन, आन्तरिक राजनीति नै जब विदेशी हस्तक्षेपबाट विदेशी दबाबबाट विदेशी प्रभावबाट प्रभावित हुन्छ भने अनि त्यहाँबाट त यस्तो कुरा त के भनेदेखि खालि चर्चाको विषय मात्रै हुन्छ। तपाईँ र म नै यो बारेमा कति पटक चर्चा गरिसक्यौँ, अब त्यस्तै गरेर कति चाहिने हामीले छलफल गरिसक्यौँ, तर सधैँ यो चर्चाको विषय मात्रै हुन्छ भन्दा फेरि अब उपरान्त आउने चाहे परराष्ट्र मन्त्री होस् चाहे त्यो चाहिने उसले चाहिने यो र प्रमुख राजनीतिक नेतृत्वको भन्नुहोस् न परराष्ट्र मन्त्रीका सल्लाहकार होलान् प्रधानमन्त्रीका सल्लाहकार होलान् उनीहरूले पनि व्यवस्थापन गर्ने कुरा हो नि यो कुरा। के भनेदेखि राजदूतहरूले भेट्न खोजे त ठिक छ तर सल्लाहकार किन राखेका त, त्यो त सल्लाहकारलाई भेटेर चाहिने जे जे दिनुपर्ने दिए भइगयो नि। जब त्यस्तो चाहिने माहौलै बन्दैन अनि त्यसपछि त चाहिने यो यो कुराको चर्चा गर्नु चाहिने एक किसिमको चर्चाको विषय हुन्छ तर यसबाट कुनै तपाईँको रिजल्ट निक्लिँदैन। एउटा सचिवालयको संरचना र त्यो सचिवालयले कसरी काम गर्ने, त्यसको संयन्त्र परराष्ट्र मन्त्रालयसँग कसरी जोड्ने भन्ने खालको एउटा चेतना चाहिँ राजनैतिक स्तरमा नभएर पनि यो समस्या उत्पन्न भएको हो पटक पटक। त्यो त प्रष्टै छ नि, त्यसमा कुनै शंका छ र? त्यसको संयन्त्र चाहिँ मन्त्रालयले बनाउन सक्छ त हैन? यो संयन्त्र त हेर्नुहोस् परराष्ट्र नीतिको प्रमुख संचालक भनेको देशको कार्यकारी प्रमुख हो। त्यो कार्यकारी प्रमुखको अधिकारलाई प्रत्यायोजन गरेर परराष्ट्र मन्त्रालय मार्फत त्यो सञ्चालन हुने हो भन्दाखेरि चाहिने जबसम्म पहिला कुरा चाहिने बालुवाटारमै यो किसिमको तपाईँको चेतना आउँदैन, जबसम्म बालुवाटारले नै यो किसिमको उसमा जानुपर्छ भन्ने निर्णय गर्दैन र त्यही किसिमको चाहिने ल्याकतको तपाईँको के भनेदेखि सल्लाहकार अथवा चाहिने आफ्ना सहयोगीहरू निर्माण गर्दैन, तपाईँको सधैँ यस्तै भइरहन्छ भन्दाखेरि चाहिने यो अहिले यसले के इङ्गित गर्छ भनेदेखि हेर्नुहोस् अब यसलाई अलिक कडा रूपमा भन्ने हो भने यो राणाकालीन परराष्ट्र नीति भनेको विदेशीलाई रिजाऊ रैती कजाऊ, एक किसिमबाट हाम्रो परराष्ट्र नीति आजसम्म पनि यत्रा ठुला परिवर्तनहरू भए
तर आजसम्म पनि यसले के सङ्केत गर्छ भनेदेखि हामी त्यही मानसिकताको आधारमा काम गरिरहेछौँ। हाम्रो परराष्ट्र नीति त्यसरी नै निर्माण हुन्छ र त्यसले गर्दाखेरि चाहिने होइन, हामीले चाहिने आफ्नो राष्ट्रिय डिग्निटी, आफ्नो राष्ट्रिय स्वार्थलाई प्राथमिकतामा राखेर हामीले अरू सबै कुरा गर्ने भन्ने हो भने, अब यो मैले तपाईँको हेर्नुहोस् यो अहिले तपाईँले जुन सन्दर्भमा यो विषय उठाइरहनु भएको छ त्यसलाई मात्रै इङ्कित गरेर भने होइन है, के भनेदेखि यत्रो ठुलो निर्वाचनपछि एकदम महत्त्वपूर्ण निर्वाचन भएको छ, त्यही पनि केही साङ्केतिक रूपमा एकातिर केही आशावादी आशाका किरणहरू पनि निक्लिया छन् कि अब त यो किसिमको च्यालेन्ज आउन थाल्यो है, त्यसले गर्दा फेरि हामीले आफ्नो आचरण व्यवहार परिवर्तन गर्नु पऱ्यो भन्ने पुराना के भनेदेखि शक्तिहरूलाई, पार्टीहरूलाई, पार्टीका नेतृत्वहरूलाई आउला, नयाँ जो आइरहनु भएको छ, उदयमान भइरहनु भएको छ, उनीहरूले फेरि के भनेदेखि त्यही किसिमको के भने पहिला चाहिने उनीहरूलाई नै आलोचना गरेर आफू निर्वाचित हुने, तर भोलि गएपछि जो आए पनि उही कानै फट्टा भने जस्तो नेपाली जनताले त त्यही अनुभूत गरिरहेछन्। यत्रो ठुलो नारा र यत्रो परिवर्तनको के भनेदेखि चर्को दिएर परिवर्तन हुन्छ, तर परिवर्तन भएपछि फेरि यथास्थिति जस्ता तस्तै हुन्छ भन्दा फेरि त्यो नगरिकन पहिला कुरा त मैले भने एउटा चाहिने आशाका किरणहरू पनि देखिया छन् अहिले होइन, नेपाली जनताले प्रष्ट रूपमा चाहिने केही सन्देश पुरानालाई पनि दिया छन्, नयाँलाई पनि दिया छन्, दायित्व दिया छन् भन्दा फेरि त्यो परिवर्तन होस्, एउटा चाहिने नयाँ चाहिँ व्यवस्था, नयाँ चाहिने हामी चाहिँ के भने एउटा परम्परा सुरु गरौँ, अब अहिलेसम्म जे भयो भयो, अब नयाँ परिवर्तन सुरु गरौँ भनेर आउने एउटा आशातीत एउटा किरण पनि म देख्छु। त्यस कारणले मैले भन्न खोजेको के हो भने यो अहिले जुन सन्दर्भ तपाईँले निकालिरहनु भएको छ त्यसैलाई मात्रै राखेर मैले त्यो कुरा गरे होइन कि हामीले त चाहिने एउटा नयाँ पुनर्संरचनामै जानु छ नि, केही यस्ता विषयहरू छन् जसमा चाहिने के भनेदेखि यो प्रोफेसनल क्लासको जुन लेभलको त्यो राजनीतिकरण छ, राजनीति यसरी हरेक क्षेत्रमा हावी भएको छ कि त्यो राजनीतिक उसलाई न खुसी बनाइकन आफ्नो परराष्ट्र मन्त्रालय पनि भोलि त्यही हेर्छ के भनेदेखि जस यदि हामीमा आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा केन्द्रित भएर अडिग भएर बस्ने मान्छेहरूले मात्रै चाहिने तपाईँको प्रमोसन पाउने हो भने त्यहाँ परराष्ट्रको सचिवले पनि चाहिने यो माहौल अलि सङ्ग्याउनलाई मद्दत गर्न सक्छ नि, तर के भने त्यो छँदै छैन, भोलि उसले चाहिने शक्ति के भने शक्तिशालीहरू बिचमा अलिकता नखुसी हुने बित्तिकै उसलाई उसको प्रमोसन रोकिएला अथवा उसको चाहिने असाइनमेन्ट रोकिएला भन्ने जस्तो वातावरण निर्माण भएपछि एउटा त्यस्तो हुन्छ। अर्को चाहिने विदेशी राजदूतहरूले पनि अहिले भर्खर मैले केही समय अगाडि जब तपाईँले चर्चा गर्नुभएको कुरा एकजना हाम्रो पूर्व राजदूतहरूले नेपालको नेपालमा कस्तो किसिमको सरकार निर्माण हुने त्यसमा प्रभाव नदिनुहोस् है भनेर उहाँले त खुलेरै लेखि नै राख्नु भएको छ भन्दाखेरि विदेशी राजदूतहरूले पनि अलिकता संयमित भइदिए हुन्थ्यो होइन, तर उनीहरूको दृष्टिकोणबाट हेर्नुहुन्छ भने त उनीहरूको लागि त यो ठुलो कुरा हो नि, के भने भर्खर निर्वाचित नयाँ उहरूलाई गएर चाहिने के भने बधाई दिन खोज्नु, त्यसपछि बधाई दिने क्रममा चाहिने के किसिमको सोच विकसित भइरहेछ त्यो बारेमा बुझ्नु र त्यो बुझेर चाहिने आफ्नो देशमा प्रतिवेदन पठाउन सक्नु त उनीहरूको लागि त राम्रो हो, तर त्यसै हुनाले मैले सुरुमै भने जस्तो हामीले चाहिने कस्तो छवि प्रस्तुत गर्ने, कस्तो किसिमको प्राथमिकता निर्धारण गर्ने भन्ने त त्यो हाम्रो काम हो नि। डाक्टर सिमखरा, हामी एकैछिन ब्रेकतर्फ जान्छौँ, टेलिफोन सम्पर्कमै रहिदिन म तपाईँलाई अनुरोध गर्छु। श्रोता, अहिले हामी परराष्ट्र मामिलाका विज्ञ प्राध्यापक डाक्टर समराम सिमखरासँग कुराकानी गरिरहेका छौँ। अहिले एकैछिन ब्रेक, ब्रेकपछि पुनः कुराकानीलाई निरन्तरता दिनेछौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ श्रोता। आज हामी परराष्ट्र मामिलाका विज्ञ प्राध्यापक डाक्टर समराम सिमखरासँग कुराकानी गरिरहेका छौँ। डाक्टर सिमखरा, पुनः स्वागत छ यहाँलाई हेडलाइनर्समा। यसअघि केही कुरामा मैले अलिकति जोड्न चाहे, जस्तो केही समय अघि कार्तिक 25 गते मुलुक चाहिँ निर्वाचनमा होमिएका बेला चीनका संस्कृति तथा पर्यटन मन्त्रालयका उपमन्त्री ली चुन चाहिँ काठमाडौँ आउनुभयो, राज्य स्तरबाट स्वागत नगर्ने भन्ने सन्देश दिँदा दिँदै उहाँले चाहिँ चिनिया सहयोगमा पुननिर्माण भएका सम्पदाहरूको अवलोकन गरेर चार दिनपछि फर्किनुभयो। यसबीचमा उहाँले चाहिँ अब कस्तो सरकार बन्छ, निर्वाचनको माहौल सबै बारे चासो लिएको भन्ने पनि केही बाहिरियो। जस्तो यो नेपाल सरकारले राज्य स्तरबाट स्वागत नगर्ने खालका सन्देश दिइरहँदा पनि अर्को देशका तर्फबाट त्यसरी भएका भ्रमणले कस्तो सन्देश दिन्छ?
त्यसले प्रष्ट रूपमा के सन्देश दिन्छ भनेदेखि अहिले सुरुमै मैले भने ठुला राष्ट्रहरू सबैको विदेशीहरूको सबैको हाम्रो या के हुन्छ भन्ने कुरामा एक किसिमको चासो चाख छ र त्यसमा पनि खास गरेर भारत चीन र अमेरिका विशेष रूपमा चासो राख्छन् किनभने अहिले विश्वव्यापी रूपमै चाहिने यी तिनवटा शक्तिहरू नेपालमा सबैभन्दा हावी भन्नुहोस् न एक किसिमको सबैभन्दा चासो राख्ने शक्तिहरू भएको छन् त्यसले गर्दाखेरि त्यो उनीहरूलाई त्यसमा यहाँ चाहिने चासो पनि छ चिन्ता पनि छ कसरी चाहिने आफू अनुकूल परिस्थिति बन्ला नबन्ला भन्ने पनि छ होइन त्यसैको एउटा चाहिने सङ्केत हो त्यो तर अब तपाईँले भन्नुभएको कुरा चाहिने एउटा चाहिँ त अब हामीले त्यो भिजिट यस्ता भिजिटहरू भने स्वागत गर्ने नगर्ने भए पनि त्यो पहिला नै कार्यक्रम निर्धारण हुँदाखेरि नै हामीले स्वीकृति नदिएको त त्यस्ता भ्रमणहरू हुँदै हुँदैनन् होइन त्यसले गर्दाखेरि यो बेलामा हामी चाहिँ नि हाम्रो प्राथमिकता अन्तै छ त्यसो हुनाले यो बेलामा चाहिँ नि भ्रमण नगर्नुहोस् भन्ने खण्डमा त उनीहरू आउँदै आउँदैन नि अर्को कुरा चाहिँ नि तपाईँले अहिले जुन सन्दर्भ निकालिरहनु भएको छ म तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु क्या अहिलेसम्म हाम्रो नेपाली राजदूत भारतमा गएको एक वर्षभन्दा बढी हुन लाग्यो त्यहाँका प्रधानमन्त्रीसँग अब यसै अरू कार्यक्रमहरूमा यसै बाहिर भेट हुने अर्कै कुरा होला तर अहिलेसम्म हाम्रो राजनीतिले भेट्यायो भनेर त मैले सुनेको छैन भन्दाखेरि यसले के पनि सङ्केत गर्छ भने हाम्रो नेतृत्व र कतै हाम्रो देशको चाहिने प्राथमिकता कहाँ छ हाम्रो स्थिति कहाँ छ भन्ने पनि सङ्केत गर्छ क्या किनभने कूटनीतिमा खालि प्रत्यक्ष कुराले मात्रै गर्दैन साङ्केतिक रूपमा पनि धेरै कुरा हुन्छ भन्दाखेरि यस्तो कुरामा चाहिँ हामीले अलि चनाखो हुन जरुरी छ केही श्रोताले पनि प्रश्न टिपाउनु भएको छ शम्भु देवानले इलामबाट सोध्नु भएको छ विभिन्न देशका राजदूतले दलका नेताहरूसँग भेटघाट गरिरहन्छन् तर चीनको विरोधमा नेपाल जान्छ या यो भारतको विरोधमा जान्छ या अमेरिकाको विरोधमा जान्छ भन्ने खालको संकेत दिन यो सांकेतिक रूपमा ती देशले चाहिँ चलखेल गरेको हो भनेर सोध्नुहुन्छ भन्दा पनि यो के हो भने उनीहरूको चासो हो नेपाली राजनीति कुन दिशामा गइरहेछ कतै चाहिने भारतलाई चाहिने चिनको बढी चाहिने समर्थकहरूको बाहुल्य अथवा चाहिने हुने हो कि अथवा त्यस्तो किसिमको सरकार निर्माण हुने हो कि अथवा चिनलाई चाहिने आफू विरोधी किसिमको सरकार र त्यसको चाहिने त्यस्तो किसिमको राजनीति विकसित हुने हो कि भन्ने यो त उनीहरूको चासो र चिन्ताको एउटा चाहिने अभिव्यक्ति हो तुलसी पुरीले धनकुटाबाट र बलभद्र आचार्यले झापाबाट एउटै आशयको प्रश्न टिपाउनु भएको छ विज्ञहरूले चाहिँ राजनीतिक नेतृत्वलाई प्रशिक्षण दिन सक्दैनन् भनेर सोध्नु भएको छ अब प्रशिक्षण दिने त हेर्नुहोस् हाम्रो राजनीतिक नेतृत्वमा यस्तो एउटा चाहिने भ्रम छ कि एउटा त हुन हाम्रो पुरानो संस्कृति नै हो हेर्नुहोस् यो के भने हामी मान्छे विज्ञ हुने होइन कि कुर्सी विज्ञ हुने संस्कृतिबाट हामी त्यस्तो मनस्थितिबाट हामी पीडित छौँ दोस्रो त्योभन्दा पनि ठुलो कुरो अहिलेको राजनीतिक माहौल नेतृत्वको एउटा चाहिने भ्रम के छ भनेदेखि कुर्सीमा बस्ने बित्तिकै हामी सबै विज्ञ त्यसले गर्दा विज्ञताको कहाँ चाहिने तपाईँको कदर छ यहाँ छ र अनि तपाईँ के भने त्यो प्रशिक्षणको कुरा गर्नुहुन्छ अब प्रशिक्षणकै कुरा गर्नुहुन्छ त्यो मैले त अघि नै तपाईँलाई भने यो कुरा यस्ता सबै कुराहरू अहिलेदेखि होइन हामीले बारम्बार भनेका छौँ लेखेका छौँ तपाईँहरूकै माध्यमबाट भनेका छौँ गोष्ठीहरूमा बोलेका छौँ हुँदाहुँदा किताब लेखेका छौँ तर के भने अहिले चाहिँ यो नेपालको राजनीतिक संस्कार र संस्कृति कस्तो विकसित भयो भनेदेखि खालि यो चेतनाको चाहिने आवाज सुन्नुभन्दा भिडको चाहिने दबाब र शक्तिशालीको प्रभाव त्यसले मात्रै राजनीतिलाई फरक पार्छ होइन भने यस्तो चेतनाको चाहिने व्यक्तिगत आवाजहरू चाहिने अभिव्यक्तिहरू त कति मैले एकजनाले लेखाएको छु भने यस्ता कतिले लेखाएको छन् कतिले लेखाएको छ खै त्यसको सुनवाई भयो हुन्छ आजको कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धन्यवाद डाक्टर सिमखडा हस् धेरै धेरै धन्यवाद श्रोता आज हामीले परराष्ट्र मामिलाका विज्ञ प्राध्यापक डाक्टर शम्भुराम सिमखडासँग राजनैतिक दलका नेता तथा प्रतिनिधिका कूटनीतिक आचार संहिता पालनाका सन्दर्भमा रहेर कुराकानी गर्यौं हस् त आजका लागि कार्यक्रमको समय यही सकिएको छ
कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर भोलि पुनः आउने नै छौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी जीवन र म दिवा भट्टराई पनि विदा हुन्छौं। नमस्कार।